नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी थिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी पारित भएकोमा सत्तारूढ गठबन्धनका दलले गरे एकअर्काको प्रशंसा। स्थानीय चुनावसँग सँगै भएर जाने संकेत। संसद खुलाउन एमालेलाई आग्रह। माओवादीको अन्तरसङ्घर्ष पार्टी फुटको संघारमा राष्ट्रवादी र राष्ट्रघाती शक्ति सँगै बस्न नसक्ने भन्दै एक अर्को समूहप्रति कटाक्ष। श्रेष्ठ समूह पर्ख र हेरकै रणनीतिमा। आगामी स्थानीय निर्वाचनमा विद्युतीय भोटिङ मेसिन प्रयोग नहुने आयोगलाई सरकारले दियो 8 अर्ब 11 करोड। नामावली सच्याउन फागुन 26 सम्मको समय। मेट्रो मोनोरेलको सपना बाढेको काठमाडौँ महानगरका बासिन्दा बिजुली बत्ती र खानेपानीकै चरम अभावमा। पानी नआए पनि वर्षौंदेखि बिल तिर्न बाध्य। नेपाल स्काउटको छवि अन्तर्राष्ट्रिय स्तरमा धुमेल पार्दै वर्तमान नेतृत्व। आफ्नो स्वामित्वको करोडौंको सम्पत्ति प्रयोगविहीन ऐन मिचेर कर्मचारी भर्ती केन्द्रको अखडा। युक्रेनमाथि रुसी आक्रमण 8औं दिन पनि जारी। आत्मसमर्पण नगर्ने युक्रेनी राष्ट्रपतिको अडान। रुसतर्फ ठूलो क्षति भएको दाबी। र नेपाल सुपर लिग एनएसएल फुटबल प्रतियोगिताको तयारीमा क्लबहरू। काठमाडौँ रेजर्स र विराटनगर सिटीले तोक्यो प्रशिक्षक र मार्की खेलाडी। अब समाचार विस्तारमा। लगभग भत्किएको अवस्थामा पुगेको सत्ता गठबन्धन एमसीसी पारित गर्ने विषयमा एकजुट हुँदा फेरि बौरिएको छ। एमसीसी पारित गरिएपछि पहिलोचोटि बसेको गठबन्धनका शीर्ष नेताहरूको छलफलमा एक अर्काको प्रशंसा गर्ने काम भयो। गठबन्धन स्थानीय तहसम्म नै जाने संकेत पनि उनीहरूले गरेका छन्। एक रिपोर्ट। गठबन्धनका नेताहरू 3 तहकै निर्वाचनसम्म गठबन्धनलाई निरन्तरता दिने प्रतिक्रिया दिइरहेका थिए। तर अहिले भने स्थानीय तहलाई केन्द्रमा राखेर छलफल हुँदैछ। स्थानीय तहको निर्वाचनमा जुन दल जुन स्थानमा बलियो छ त्यहाँ त्यही दललाई प्राथमिकता दिने, यो विषयमा निर्णय गर्ने अधिकार स्थानीय तहलाई दिने वा केन्द्रबाट निर्णय गर्ने, केही स्थानमा मात्रै गठबन्धन बनाउने वा सबैतिर गठबन्धन बनाएर जाने विभिन्न विकल्पमा गठबन्धनका नेताहरूबीच छलफल जारी छ। एमसीसी संसदबाट पारित भएसँगै राष्ट्रिय जनमोर्चा गठबन्धनबाट बाहिरिएपछि सत्तारूढ गठबन्धनमा अब 4 दल मात्रै बाँकी छन्। 4 दलको बीचमा निर्वाचनमा सहकार्यका विभिन्न विकल्पबारे छलफल भए पनि कुन विकल्प अपनाउने भन्ने टुङ्गोमा पुग्न भने बाँकी छ। 4 दलीय गठबन्धनमा सँगै चुनाव लड्नुपर्छ, मिलेर तालमेल गरेर जानुपर्छ भन्ने विषयमा व्यापक छलफल भइरहेकै छ। तर यसको मोडालिटी केन्द्रले निश्चित गर्ने कि जिल्लाले निश्चित गर्ने भन्ने बारेमा अहिले टुङ्गो लागिसकेको छैन। दुवै ढङ्गबाट हामी छलफल गरिरहेछौँ। अब प्रत्येक जिल्लाले आफ्नो शक्ति क्षमता प्रभावका आधारमा कुन कुन पालिकाहरूमा कसले कसरी चुनाव लड्ने भन्ने विषयमा टुङ्गो लागिसकेको पनि छैन। केन्द्रले यसलाई सैद्धान्तिक रूपमा निर्देशन गरेर जिल्लाले टुङ्गो लाउने पनि हुन सक्दछ। ती दलको भविष्यबारे गठबन्धनकै नेताहरू विश्वस्त छैनन्। स्थानीय निर्वाचन अघि नै 5 दलबाट 4 दलमा झरेको सत्तारूढ गठबन्धन यही रूपमा अघि बढ्छ वा अझै अरू दलहरू पनि अलग्गिन्छन् भन्नेमा गठबन्धनका नेताहरू नै ढुक्क हुन नसकेकाले पनि अहिले स्थानीय तहको निर्वाचनमा कसरी जाने भन्नेमा छलफल केन्द्रित छ। पहिले स्थानीय चुनावको गठबन्धनलाई ठिक पारौँ, त्यस पछाडि आम निर्वाचनको गठबन्धन कस्तो हुन्छ भन्ने सोचौँला। तर फ्रेम चाहिँ समग्रतामा आम निर्वाचनसम्म नै यो फ्रेम जानुपर्छ भन्ने ठाउँबाट गठबन्धनका अभ्यासहरू सुरु भएका छन्। अब तर घटनाक्रमले के बताउँछ, जस्तै एउटा कुनै दल आज छोडेर गयो, भोलि अर्को कुनै दल फेरि निक्लेर जान सक्ला, यस्तो हुन सक्छ। त्यसले गर्दा आज जुन ठाउँमा छौँ यसले आम निर्वाचनसम्म पुर्याउन सक्छ भन्ने सङ्केत चाहिँ देखाएको छ। लामो समयदेखि संसद अवरुद्ध हुँदा पनि सरकार कानमा तेल हालेर बसेको भनी आलोचना भइरहँदा बिहिबारको बैठकमा उनीहरूले यसबारे गम्भीर छलफल गरेका छन्। उनीहरूले संसद अवरोध हटाउन प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई आग्रह पनि गरेका छन्। गठबन्धनलाई निरन्तरता दिने विषयमा सत्तारूढ गठबन्धनका सबै दलहरू सहमत नै देखिन्छन्। तर गठबन्धनको स्वरूप कस्तो हुने भन्नेमा मतभिन्नता रहेको छ। देशैभरि समान रूपले गठबन्धनले निरन्तरता पाउँछ अथवा केही
स्थानहरूमा पाउँछ अथवा केही प्रभावशाली नेताहरूलाई जिताउनेतर्फ मात्रै केन्द्रित हुन्छ त्यो भने आगामी गठबन्धनका बैठकहरूले निर्धारण गर्नेछन्। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा केशवराज जोशी, काठमाडौँ। एमसीसी पारित गर्ने विषयमा स्पष्ट द्वैधार देखिएको नेकपा माओवादी केन्द्रको विवाद फुटको संघारमा पुगेको छ। भोलि केन्द्रीय समिति बैठक बस्ने तय भएको छ। त्यसअघि नारायण काजी समूह आन्तरिक गृह कार्यमा छ। संस्थापनले पार्टीबाट अलग भए पनि फरक नपर्ने बताइरहँदा श्रेष्ठ समूह संयमपूर्वक अघि बढ्नुपर्ने भन्दै पर्ख र हेरको रणनीतिमा छ। एक रिपोर्ट। संसदबाट एमसीसी पारित भएपछिको पहिलो पत्रकार सम्मेलनमा बोल्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नारायण काजी श्रेष्ठलाई आफूले पार्टीका आन्तरिक बैठकहरूमा असन्तुष्टि राखे पनि बाहिर नबोल्न अनुरोध गरेको तर श्रेष्ठले नमानेको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। प्रचण्डले आफूहरूलाई पार्टी छाडेर जाऊ भन्ने आशय व्यक्त गरेको भन्दै श्रेष्ठ समूह असन्तुष्ट छ। त्यस लगत्तै श्रेष्ठ निवासमा दुई नेताहरूको भेटघाट भएको थियो। उक्त भेटघाटमा दुई नेताहरूबीच मन माझामाझ भएकाले पार्टी फुट टरेको आकलन गरिएको थियो। तर उक्त भेटघाटपछि पनि दुई खेमाका नेताहरूका अभिव्यक्तिहरूमा नरमपना आएको छैन, बरु एक अर्को समूहप्रति कडा प्रहार हुँदैछन्। प्राइम टाइम्ससँगको कुराकानीमा अध्यक्ष प्रचण्ड निकट नेता हरिबोल गजुरेलले नारायण काजी श्रेष्ठलाई कारबाही हुन सक्ने सङ्केत गरेका छन्। पार्टीमा सधैँ विधि र पद्धतिको कुरा उठाउने श्रेष्ठले अनुशासन विपरीत काम गरेको उनको आरोप छ। राष्ट्रवादी र राष्ट्रघातीहरू एकै ठाउँमा रहन नसक्ने उनको भनाइ छ। विधि पद्धतिको कुरा उहाँले उठाइरहनु, विधि पद्धति भन्दा ठिक छ आफ्नो पार्टी कुरो संसदीय दलमा राख्ने कुरो होइन, राख्नु ठिकै छ होइन। तर बाहिर गएर अब राष्ट्रघात भयो होइन, अब भन्दा त राष्ट्रघाती नेतालाई सँग कसरी बस्ने भन्ने प्रश्न मात्रै उठ्छ नि आफैलाई भोलि। प्रचण्ड धार आक्रामक देखिँदा नारायण काजी धार नरम त देखिएको छ, तर उनीहरू पनि झुक्न तयार छैनन्। जाऊ भन्ने ढङ्गले पनि भन्नुभयो होइन। तर मूल कुरा के छ त भन्दाखेरि त्यो गठबन्धन बचाउने नाउँमा राष्ट्रलाई डुबाउने काम त गर्नु हुँदैन होइन। अध्यक्षलाई मान्ने सम्मान गर्ने एउटा ठाउँमा छ। अध्यक्षले चाहिँ अब त्यसलाई आफ्नो निजी कम्पनी बनाउनु भयो भने त केही छैन, तर पार्टी हो नि त। एमसीसीलाई राष्ट्रघाती सम्झौता भन्नेहरूले आफूहरूलाई राष्ट्रघाती भनेको प्रचण्ड निकटका नेताहरूको बुझाइ छ भने प्रचण्डलाई कुनै शक्तिले झुक्क्याएको श्रेष्ठ धारको बुझाइ छ। एउटै दलमा रहेका यी दुई धारका नेताहरू एकअर्कोलाई दलाल भएको आरोप लगाउन समेत पछि परेका छैनन्। एमसीसी पारित गर्नेहरूलाई श्रेष्ठ धारले अमुक देशको दलाल भएको आरोप लगाएको छ भने प्रचण्ड निकट नेताहरू एमसीसीको विरोधमा रहेका देशलाई हामीले त एमसीसीको विरोध गरेकै हौँ तर सकेनौँ भन्नका लागि मात्रै विरोध गरिरहेको आरोप छ। यस्तो आरोप लगाउनेहरू एमसीसीको विरोध गर्न चीनले नेताहरूलाई उचालिरहेको सङ्केत गरिरहेका छन्। यसरी एकअर्कोलाई विदेशीको इसारामा नाचेको आरोप लगाउन समेत पछि नपरेका यी दुई धार सँगसँगै रहन्छन् वा अलग अलग भएर जान्छन्, त्यो त भोलि बस्ने केन्द्रीय समिति र नेताहरूको व्यवहारमा निर्भर हुनेछ। नेकपा माओवादीका महासचिव विप्लवको बाक्लिएको भेटघाटले पनि माओवादीभित्रको विवादमा आगोमा घिउ थपेको छ। विप्लव नारायण काजी लगायत एमसीसी विरोधी वाम गठबन्धन बन्न सक्ने गरी गृहकारी भएको पनि बताइन्छ। यस्तो परिस्थिति नबने श्रेष्ठ समूह आन्तरिक सङ्घर्ष चर्काउँदै पार्टीभित्र रहन सक्ने सम्भावना पनि प्रबल देखिन्छ। नेपाल बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीशलाई न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसक्ने उद्घोष गरेको छ। दलहरूलाई तत्काल महाभियोगको प्रस्ताव पारित गराउन माग पनि गरेको छ। बारको 15औं राष्ट्रिय सम्मेलनले 24 बुधे काठमाडौँ घोषणापत्र जारी गर्दा के कुरा उठान गरेको छ त? एक रिपोर्ट। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोगको प्रस्ताव पारित गर्न माग राखेको छ। एसोसिएसनको अखिल नेपाल कानून व्यवसायीको 15औं राष्ट्रिय सम्मेलनले जारी गरेको घोषणापत्रका बारेमा जानकारी दिँदै बारले राणामाथि लगाइएको महाअभियोगको प्रस्तावमाथि यथाशीघ्र कार्यवाही प्रारम्भ गरी पारित गर्न माग गरेको हो। राणाको बहिर्गमन नै न्यायपालिकाको सुधारको सम्पूर्ण आधार नभएको र केवल सुधारको प्रस्थान बिन्दु मात्रै भएको बारको भनाइ छ।
पत्रकार सम्मेलनमा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले राणा विरुद्धको महाअभियोगको प्रस्ताव अघि बढाउनका लागि प्रस्तावक र समर्थकसँग छलफल गरेर र यसलाई अघि बढाइने जानकारी पाएको बताएका छन्। उनले प्रधान न्यायाधीश राणा निलम्बित भएपछि संवैधानिक इजलास पुनः सुचारू हुने र न्यायालयको अन्य सुधारका काम सुरु भइसकेको बताए। सुधारका कुराहरूको सन्दर्भमा संवैधानिक इजलास धेरै लामो समयदेखि बस्न नसकिराखेको स्थितिमा छिटो संवैधानिक इजलास बस्नुपर्छ भन्ने कुरा हामीले अनुरोध गरेका थियौँ। शुक्रबारदेखि नै संवैधानिक इजलास बस्ने थालनी हुन गइराखेको यहाँहरूको 20 बार अवगत नै भइसकेको छ। बारले गरेको 14 बुँदे घोषणा पत्रमा निलम्बित प्रधान न्यायाधीश जबरालाई अब जुनसुकै अवस्थामा पनि न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसक्ने उद्घोष गर्दै जबराको पूर्ण बहिर्गमनको माग गरेको छ। त्यसै गरी जबरासँग मिल्योमतो भ्रष्टाचार सेटिङ र पूर्वाग्रहमा परि न्यायमा विचलन ल्याउने जस्ता शंकास्पद भूमिका देखाएका न्यायाधीशमाथि छानबिन र कारबाहीको माग समेत गरेको छ। न्यायाधीश र अदालतको अधिकृतको रूपमा सहयोग पुर्याउने कानून व्यवसायी समेतलाई पदक दिने र लिने कामलाई निरुत्साहित गर्नुपर्ने बारले जनाएको छ। कानुन व्यवसायीहरूको व्यावसायिकता, कानुन व्यवसायीहरूको आचरण पालनताका सम्बन्धमा हामीले नेपाल कानुन व्यवसायी परिषद मार्फत परिषद ऐनको हामीले संशोधन अहिले अपडेट गर्नको लागि ऐन संशोधनको कुराहरू हामीले नेपाल सरकारमा पेश गरेका थियौँ र त्यो पनि यो अधिवेशनमै सकभर यही किसिमबाट छिटो त्यो आउनको लागि हामीले हिजो अनुरोध गरेर आएका छौँ। घोषणा पत्रमा संवैधानिक इजलासमा प्रधान न्यायाधीश नरहने गरी संविधान संशोधन गर्न, संवैधानिक निकायमा नियुक्ति लिन योग्य व्यक्तिहरूको रोस्टर सार्वजनिक गरी सोही रोस्टरबाट मात्रै नियुक्ति दिन भनिएको छ। सम्मेलनको न्यायपालिकामा रहेको विकृति, विसङ्गति र भ्रष्टाचार निर्मूलन गर्न सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा तयार गरिएको प्रतिवेदन कार्यान्वयन गर्न पनि आह्वान गरेको छ। अदालतमा नियुक्त भएका सबै तहका न्यायाधीश, न्याय परिषदका सदस्यहरू र उनीहरूको परिवार सदस्यहरूको सम्पत्ति वार्षिक विवरण दाखिल एवं सार्वजनिकीकरण गर्नुपर्ने भनिएको छ। हरेक 3 वर्षमा आयोजना हुने सम्मेलनले यसपटक कानूनी शासन र संवैधानिक सर्वोच्चता, व्यावसायिक र मर्यादित बार हाम्रो प्रतिबद्धता विषयमा छलफल गरेर घोषणापत्र जारी गरेको हो। नेकपा एमालेका नेता भीम रावलले स्वाधीनताका लागि सबै देशभक्त एक हुने र मोर्चा बनाउने विषय सकारात्मक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा नेकपा एमाले अछाम काठमाडौँ सम्पर्क मञ्चको 11औं सम्मेलन उद्घाटन गर्दै रावलले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्मासँग भेटवार्ता भएको र सबै देशभक्त एक हुने र मोर्चा बनाउने उनीहरूको प्रस्ताव सकारात्मक रहेको बताए। देशभक्तहरू एक हुने कुरा उचित भएको र हाल आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने उनले बताएका छन्। त्यस्तै उनले राष्ट्रघाती एमसीसी पारित गर्ने दलहरूका नेतालाई जनताले आगामी चुनावमा जवाफ दिनुपर्ने समेत बताए। घोषणा गरेको थिएँ, यसका यी राष्ट्रघाती प्रावधानहरू परिवर्तन नगरी, यसमा संशोधन नगरी यसलाई अनुमोदन गरियो भने अनुमोदन गर्नेहरूलाई नेपालको इतिहासले राष्ट्रिय गद्दार भनेर अंकित गर्नेछ भनेर मैले प्रतिनिधि सभाबाट मैले घोषणा गरेको थिएँ। त्यो मेरो कुनै एक्लै आवाज थिएन। जसरी अहिले तपाईँले ताली बजाउनु भयो, तपाईँहरू जस्तै ताली बजाउने हजारौं देशभक्त नेपालीहरूको आवाज थियो। नेपाली जनताले आगामी चुनावबाट ठोक्नुपर्छ। एमसीसी पारित भएसँगै नेपालको आत्मनिर्णयको अधिकारमाथि गम्भीर धक्का लागेको रावलको जिकिर छ। राष्ट्रघाती विषयमा मात्र आफूले बोलेको भन्दै उनले पार्टीको हित विपरीत कहीँ कतै नबोलेको स्पष्ट पारेका छन्। आगामी स्थानीय तहको निर्वाचनमा विद्युतीय भोटिङ मेसिनको प्रयोग नहुने भएको छ। मेसिनको प्रमाणीकरणमा समस्या भएकाले प्रयोग हुन नसक्ने भएको हो। आयोगले अन्य तयारीलाई तीव्र बनाएको छ। एक रिपोर्ट। निर्वाचन आयोगले स्थानीय तहको चुनावको तयारीलाई तीव्र बनाएको छ। आयोगले निर्वाचनमा विद्युतीय भोटिङ मेसिनको प्रयोग नहुने जानकारी दिएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मेसिनको प्रमाणीकरण कसले गर्ने भन्ने स्पष्ट व्यवस्था नभएसम्म मेसिन प्रयोग गर्न नसकिने बताए।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा विद्युतीय मतदानको अध्ययनको कार्यदल बनाएको थियो। उक्त कार्यदलले प्रतिवेदन बुझाए पनि मेसिन प्रमाणीकरणको विषयमा आयोग ढुक्क हुन नसकेको उनले बताए। मतदाता नामावली अद्यावधिक कार्यक्रम अन्तर्गत मतदाता नामावलीमा रहेको त्रुटि सच्याउन निवेदन दिने, कसैले झुटा विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने काम फागुन 20 गतेदेखि 26 गतेसम्म सञ्चालन हुने आयोगले जनाएको छ। सोही अवधिमा कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएकोमा एक स्थानमा मात्रै कायम गर्न निवेदन दिने, मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनका लागि सूचना दिने, उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने जस्ता क्रियाकलापहरू पनि हुनेछन्। मतदाता नामावलीमा रहेको त्रुटि सच्याउने निवेदन दिने, कसैले झुटो विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएकोमा एक स्थानमा मात्र कायम गर्न निवेदन दिने, मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनका लागि सूचना दिने, उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने जस्ता क्रियाकलापहरू मिति 78/11/20 देखि आइजन 26 गतेसम्म सञ्चालन हुनेछन्। मतदाता नामावली सम्बन्धी पालिकाको वडा कार्यालय, निर्वाचन कार्यालय र आयोगको वेबसाइटमा हेर्न सकिने आयोगले जनाएको छ। त्यसैगरी स्थानीय तहको निर्वाचन प्रयोगका लागि दर्ता हुन निवेदन प्राप्त भएका 80 वटा राजनीतिक दलहरूको निवेदनका सम्बन्धमा जाँचबुझ भइरहेको र निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको नाम फागुन भित्रमा प्रकाशन गरिने आयोगले जनाएको छ। त्यस्तै स्थानीय तह निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूको नामावली सम्बन्धित निकायबाट प्राप्त भएको जानकारी दिँदै आयोगले ती नामावलीहरू हाल अध्ययनको क्रममा रहेको जनाएको छ। अर्थ मन्त्रालयले स्थानीय तहको निर्वाचनका लागि 8 अर्ब 11 करोड रुपैयाँ छुटाएको छ। निर्वाचन आयोगले 8 अर्ब 95 करोड रुपैयाँ बजेट माग गरेकोमा केही शीर्षकको बजेट घटाएर मन्त्रालयले 8 अर्ब 11 करोड बजेट छुटाएको हो। आयोगले माग गरे मध्ये सूचना प्रविधि, मतपत्र ढुवानी र विद्युतीय मतदान मेसिन लगायतका शीर्षकमा बजेट नदिएको हो। मतपत्र ढुवानी हवाईजहाजबाट समेत गर्न सकिने भएपछि सरकारले नै सेनासँग समन्वय गर्ने भएकोले बजेट निकासा नगरिएको अर्थ मन्त्रालयले जनाएको छ। स्थानीय तहको निर्वाचन 2078 साल वैशाख 30 गते हुँदैछ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाको मेयर भएपछि विद्या सुन्दर शाक्यले मेट्रो रेल, मोनोरेल, स्मार्ट यातायात सहितका सपना बाँडे। तर 4 वर्षीय कार्यकाल सकिने लाग्दा उनले नेतृत्व गरेको महानगरवासी टुकीको भरमा बस्नुपर्ने स्थिति छ। खानेपानी त आकाशको फल जस्तै भएको छ। महानगरवासीको यस्तै पीडा समेटिएको यो रिपोर्ट हेरौँ। के तपाईलाई थाहा छ काठमाडौँ महानगरपालिकाभित्र अधिकांश यस्ता ठाउँ पनि छन् जहाँ धारा छ, प्रत्येक महिना शुल्क पनि तिर्छन्, तर धारामा पानी नआएको 15 वर्षभन्दा बढी भइसकेको छ। काठमाडौँ महानगरपालिका 32 महादेव स्थानमा करिब 100 भन्दा बढी घरधुरीका नागरिकले धारामा पानी देख्न नपाएको वर्षौं बित्यो। उनीहरूले के बर्खा के हिउँद 12 महिना जार वा ट्याङ्करको पानी प्रयोग गर्न बाध्य छन्, तर महसुल भने तिरिरहेका छन्। खानेपानी लगायतको समस्या लिएर उनीहरू वडा कार्यालय, काठमाडौँ महानगरपालिका, खानेपानी संस्थान लगायतका निकायमा धाइसकेका छन्, तर वर्षौंदेखिको उनीहरूको समस्या जिउको तिउ छ। कतिसम्म भने यहाँका स्थानीयले बिजुलीको पनि सहज उपभोग गर्न पाएका छैनन्। चुनावमा भोट माग्न आउँदा सबै समस्याको समाधान गर्ने बाचा गर्ने जनप्रतिनिधिहरूले दैनिक अति आवश्यक खानेपानीको व्यवस्था गर्न चासो नदिएको भन्दै उनीहरू आक्रोशित छन्। आफूहरूले नै भोट दिएर जिताएको जनप्रतिनिधिको कार्यकाल सकिँदै गर्दा उनीहरूले आफ्नो प्रतिनिधि भएको महसुस गर्न पाएका छैनन्। 9 वर्षदेखि चाहिँ हामीले खानेपानी पाएको छैन।
बुझिस नि 9 वर्षदेखि भनेको कति पीडा बोकेको छौँ होला हामीले। मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी यहाँ 200-300 घर छन्, तर अहिलेसम्म उहाँहरूले एक थोपा पनि पानी खान पाउनु भएको छैन। खानेपानीको अध्यक्ष म छु, समिति गठन गरेको छु अहिले मैले भर्खर। अनि के हुन्छ भने हामीले राज्यलाई तिरेको कर कहाँ जान्छ? यो लठेप्रो सरकारले त हामीलाई केही पनि गर्दै गरेन। भएको पानी पनि काटिदिने, बत्ती पनि छैन हाम्रो, यस्तो खम्मा गाड्दैछ, घर चोरेर लगेछ। ट्याङ्करबाट ल्याएर किनेर वर्षौँ भयो हामी घर बनाएदेखि त्यही सब महसुल चाहिँ रेगुलर रूपमा चाहिँ तिरेका छौँ हामीले होइन। त्यो चाहिँ साह्रै समस्या। अरू सुविधाको त कुरै छ, मेन हामीलाई पानी हो आवश्यकता कुरा होइन, आवश्यक कुरा सबभन्दा। पानी नै नभएपछि हामीले अरूको कुरा अरू सोच्ने त कुरै छँदै छैन हाम्रो त। अरू विकास निर्माण बाटो भन्दा पनि सबभन्दा मेन कुरो पानी नै नभएपछि हामी अरूतिर सोच्नै सकेका छैनौँ। हामीले भोट दियौँ जितायौँ होइन, उहाँ हाम्रो जनप्रतिनिधि हुनुहुन्छ भन्ने खालि मिडियामा सुनिन्छ, न उहाँ यहाँ वडामा आएर केही निरीक्षण गरेको थाहा छ हामीलाई यो उहाँको कार्यकालमा, न हाम्रो केही उहाँहरू चाहिँ मेरा भोटर्स हुन् भनेर उहाँले आफ्नो अपनत्व गरेको छ। कहिल्यै पनि महसुस भएन हामीलाई उहाँ विद्यासुन्दर भन्ने, खालि मिडिया मात्रै देखिन्छ हामीले। यो स्थान र उनीहरू त एक उदाहरणको पात्र मात्रै हुन्। काठमाडौँको अधिकांश धारामा पानी आउँदैन, पानीको अभाव सहने बानी नै परिसकेको छ। माग अनुसार खानेपानी आपूर्ति व्यवस्थापन नहुँदा उपत्यकावासीले वर्षौंदेखि भोग्दै आएको खानेपानीको समाधान गर्नेतर्फ सरकारवाला निकाय जिम्मेवार बन्न सकेका छैनन्। यो एउटा टोल त सानो उदाहरण मात्र हो, यो भन्दा हाम्रो अझै पछाडि पर्छ। त्यहाँ त झन् अब हामी 4-5 घरले त पानी सुँग्नु पनि पाउँदैनौँ। टास घर पर्नेहरूलाई छैन के, अरूहरूलाई अलिअलि बोरिङको पानी आउँथ्यो त्यो पनि अब बन्द छ। खानेपानी त हामीलाई कस्तो हुन्छ थाहा छैन। विगत 9-10 वर्षदेखि चाहिँ यहाँ पानीको बिल चाहिँ पैसा चाहिँ तिर्ने भए, तर पानी चाहिँ हावा पनि अहिले नआउने अवस्था भयो। धारोको त हामीले त आशै माया मान छोड्यो, किनभने धारोमा पानी आयो भने पनि आएको हो र भन्ने एउटा हामीलाई त्यो अनियल हुन्छ, किनभने त्यो आउने अवस्था छैन। हामीले माया मारिसकेको अवस्था छ। त्यो होइन उजुरी गऱ्यौँ, जुलुस गऱ्यौँ, मिडिया पनि लगाएर गऱ्यौँ, तर 1 महिना 2 महिना पछि पानी आउँछ, अब यो मेन्टेनेन्स भइरहेछ भन्छ, यसो भन्छ, तर सम्भव चाहिँ भएन पानीको चाहिँ। चुनावको समयमा गरिएका ठूला महत्त्वाकांक्षी प्रतिबद्धता मात्रै नभएर सामान्य आवश्यकता परिपूर्तिमा समेत जनप्रतिनिधिहरू जिम्मेवार बन्न सकेका छैनन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साके र उनका सारथीका रूपमा चुनाव जितेका जनप्रतिनिधिहरू सार्वजनिक शौचालय, हरियाली पार्क, सफा र व्यवस्थित सडक, फोहोर मैला, खानेपानीको व्यवस्थापन लगायतका सामान्य तर अति आवश्यकताहरू पूरा गराउन समेत असफल देखिएका छन्। तर साके भने जनताबाट बाचा गरे अनुसारको काम गर्दै आएको दाबी गर्छन्। अब यो समीक्षा गर्ने आफ्नो तरिका हुन्छन् होइन, बनाइदिनु पर्ने गर्नुपर्ने एउटाले, गाली खाने अर्कोले। अब यसलाई समीक्षा तपाईँहरू आफ्नो रहेछ। सफल भनेको र असफल भनेको त्यसरी होइन। सफल असफल भनेको यस नो भनेर त्यो होइन, हुन्छ हुन्न भन्ने किसिमको होइन। अहिलेसम्म भनेको जसको जिम्मेवारी हो नि, काम त उसले गर्नु पऱ्यो नि। तपाईँको काम तपाईँले गर्यो, मेरो काम मैले गर्नु पऱ्यो। तपाईँको कारणले मैले अब्जस पाउनु पऱ्यो, मेरो कारणले तपाईँले अब्जस पाउनु पाएन। मूल्याङ्कन त्यसरी मूल्य नम्बर दिँदा तपाईँ सफल असफल भनेर सोध्ने पनि होइन। नमुना राजधानी बनाउने संकल्प त कता हो कता महानगरवासीका सामान्य भन्दा सामान्य आवश्यकता पनि पूरा गर्न महानगरपालिका असफल हुनु लज्जाको विषय हो। नेपाल स्काउटले जुन हिसाबमा सामाजिक कार्यमा आफूलाई संलग्न गराउनु पर्ने हो त्यो अनुसार काम भने गर्न सकेको छैन। चुनाव गराउनका लागि तत्कालीन केपी शर्मा ओली सरकारले तदर्थ समिति गठन गरे पनि उक्त समितिले चुनाव भन्दा पनि व्यक्तिगत फाइदामा बढी ध्यान दिएको छ। एक रिपोर्ट। नेपाल स्काउटको जग्गा र भवनहरू लिजमा दिनको लागि विभिन्न समयमा 3 पटक सम्झौता भएका छन्। ती सम्झौताको समय अझै 2 देखि 6 वर्षको समय बाँकी छ। तर सम्झौताको समय बाँकी नै रहँदा अहिले लोकबहादुर भण्डारी नेतृत्वमा रहेको नेपाल स्काउटले भने व्यवसायीलाई दुःख दिँदै आएको छ। सम्झौता नै बाँकी हुँदा व्यवसायीले भाडामा लिएका भवन भत्काउने प्रयास यो समितिले गर्यो। त्यति मात्रै होइन, त्यहाँ उपलब्ध गराइएको विद्युत लाइन 9 महिनासम्म काटेर व्यवसायीलाई हुनसम्मको दुःख दिइयो। लामो समय कोभिडको समस्याबाट गुज्रिएका व्यवसायीलाई सबैतिरबाट छुट दिँदा स्काउटले भने व्यवसायलाई राहत दिनुपर्छ भन्ने हिक्कासम्म राखेन, जसले गर्दा कतिपय व्यवसायीले व्यवसाय नै छाड्न बाध्य भए। अहिले फेरि स्काउटले विभिन्न बहाना बनाएर व्यवसायमाथि प्रहार सुरु गरेको छ। आफ्ना नजिकका व्यापारीलाई सस्तो दरमा जग्गा लिजमा दिनका लागि स्काउटका प्रमुख भण्डारी अहिले जोडतोडले लागि परेका छन्। न्यूनतम पनि 2 वर्ष र अधिकतम 6 वर्षसम्मका सम्झौताहरू बहाल छन्। अनि सम्झौता बहाल रहेकै अवस्थामा उहाँहरूले
पटक पटक चाहिँ अमानवीय कार्य गर्ने, हामीप्रति बायसनेस राखेर चाहिँ हामीलाई जुनसुकै हिसाबले पनि दुःख दिने, हाम्रो चाहिँ बदनामी गर्ने उद्देश्यले उहाँहरूले पटक पटक धारा काट्ने, बत्ती काट्ने, मेन गेटमा तालाबन्दी गर्ने, ढल निकास बन्द गरिदिने, तोडफोड गर्ने, भत्काउँछु भनेर डोजर ल्याउने जस्ता अमानवीय, गैर कानुनी र अनैतिक कामहरू गर्नु। लिजमा दिएको जग्गामा मात्र होइन, स्काउटले आफ्नै जग्गाको पनि सदुपयोग गर्न सकेको छैन, जसमध्ये स्काउटले सार्वजनिक खरिद ऐन लत्याउँदै टेन्डर बिना भवन बनाएको छ। पृष्ठभूमिमा देख्नु भएको यो सेतो बिल्डिङ नेपाल स्काउटको हो र नेपाल स्काउटले यो भवनको निर्माण कार्य अन्तिम चरणमा पुर्याएको छ। तर यो निर्माण कार्य हुनुभन्दा अगाडि अथवा निर्माण कार्य जुन सार्वजनिक खरिद ऐन नियमावली अनुसार गर्नुपर्ने हो त्यो भने नेपाल स्काउटले गरेन। बिना टेन्डर नै यो बिल्डिङ तयार गर्यो, निर्माण कार्य सम्पन्न गर्यो र यो एउटा उदाहरण हो नेपाल स्काउटको बदमासीको। स्काउटको बदमासी यतिमै रोकिएको छैन। आफ्नो सटर व्यवसायलाई दिएर 10% नाफा लिज बाबत बुझाए हुने गरी अनियमित सम्झौता गरेको छ। त्यसबाहेक स्काउटको लैनचौरमा भएका 9 भन्दा बढी सटरहरू अहिले प्रयोगविहीन अवस्थामा छन्। नेपाल स्काउटले यी सटरहरू प्रयोग गर्न नसक्दाखेरि यी प्रयोगहीन भएका छन् भने नेपाल स्काउटलाई पनि ठुलो रकम घाटा परिरहेको छ। करिब 4 वर्षदेखि खाली रहेका यी सटरबाट वार्षिक रूपमा 60-70 लाख भन्दा बढी रकम उठ्न सक्थ्यो। करिब 1 दर्जन सटरहरूको त्यो पैसा अथवा त्यो बिक्रीमा नराख्दा अथवा टेन्डर प्रक्रिया अगाडि नबढाउँदा नेपाल स्काउटलाई निरन्तर घाटा भइरहेको छ। तर अहिलेको कार्य समिति यसप्रति भने गम्भीर हुन सकिरहेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन प्रजापतिका साथमा डेभिड पाण्डे, काठमाडौँ। नेपाल स्काउट बालबालिका तथा युवा वर्गको शारीरिक, मानसिक र बौद्धिक विकास गरी तिनीहरूलाई अनुशासित र स्वावलम्बी बनाउन स्थापना भएको गैर राजनीतिक संस्था हो। तर स्काउटले बालबालिका तथा युवा वर्गलाई भन्दा पनि पार्टी कार्यकर्तालाई पोस्ने काम गर्दै आएको छ। त्यसबाहेक आफ्नो स्वामित्वको सम्पत्तिको पनि उचित उपयोग गर्न नसक्दा स्काउटलाई करोडौँ घाटा भएको छ। एक रिपोर्ट। सामुदायिक सेवा तथा जनहित सम्बन्धी कार्य गर्ने स्काउटको मुख्य उद्देश्य हो। तर अहिलेको स्काउट भने जनहित भन्दा पनि व्यक्तिहित केन्द्रित कार्यक्रममा लक्षित देखिएको छ। स्काउटको चुनाव गराउनको लागि 2075 को पुसमा लोकबहादुर भण्डारीको संयोजकत्वमा 5 सदस्यीय तदर्थ समिति गठन गरिएको थियो। तर उक्त समितिले न त चुनाव गरायो न त स्काउटको इज्जत नै धान्यो। व्यक्तिगत स्वार्थ अनुकूल स्काउट चल्दा स्काउटको गरिमामा नै आँच आउन पुगेको छ। नेपाल स्काउटकी पूर्व सह आयुक्त पुष्पलता भट्टराईले अहिले स्काउट कार्यकर्ता भर्ती केन्द्र जस्तो भएको बताउँछिन्। आफूले यो विषयमा नेतृत्वलाई सुझाव दिँदा पनि उनीहरूले बेवास्ता गरेको उनको भनाइ छ। पहिलो तालिम जहाँ कि विराटनगरमा भयो, 800 जनाले तालिम दियो। त्यो नेपाल स्काउटको नियम विपरीत हो र त्यसमा शैक्षिक योग्यता पनि चाहिन्छ। प्राय शिक्षक र शिक्षामा बढी आबद्ध भएकालाई लगाउने दिने चलन छ। तर त्यहाँ चाहिँ राजनैतिक कार्यकर्तालाई बल जफती बोलाको देखियो। स्काउटमा अहिले रहेको तदर्थ समितिले गरेका गैर कानुनी कामको सूची लामै छ। सार्वजनिक खरिद नियमावलीलाई नै मिचेर भवन बनाउनेदेखि लैनचौर जस्तो मुख्य ठाउँमा भएको सटरको उपयोग नगरेर करोडौँ रकम आम्दानी हुनबाट पनि अहिलेको समिति वञ्चित भएको छ। त्यसबाहेक नियमावली नै संशोधन गरेर कर्मचारी भर्ना गर्न पनि अहिलेको समिति पछि परेन। त्यो पनि गैर कानुनी ढङ्गबाट नियमावली नै संशोधन गरेर। लोकबहादुर भण्डारीले नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने 2075 संशोधन भई मिति 75/11/19 मा प्रमाणीकरण तथा प्रकाशन भएकोमा सो ऐन लुकाई राष्ट्रिय परिषदका म्याद समाप्त भइसकेका मनोनित सदस्यहरूलाई बोलाई प्रभावमा पारी आफू खुसी गैर कानुनी रूपमा नियमावली संशोधन गरी नेपाल स्काउटको संरचना ध्वस्त पार्ने काम गरेका छन्। जिल्ला स्काउट कार्यालयलाई विस्थापित गर्दै अहिलेको समितिले हरेक स्थानीय तहमा आफू खुसी तालिम नै नलिएका व्यक्तिलाई तदर्थ समितिमा राखेका छन्। कति बेला राजनैतिक कार्यकर्ताको तालिम दिने निकाय त कति बेला कार्यकर्ता भर्ती केन्द्रको रूपमा परिचित हुन थालेको नेपाल स्काउट समयमा नै नसचिए अन्तर्राष्ट्रिय जगतमा पनि नेपाल स्काउट बदनाम हुने निश्चित प्राय छ। पछिल्लो 24 घण्टामा थप 105 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 3 जनाको मृत्यु भएको छ।
2448 जनाको PCR परीक्षण गर्दा 70 जना र 2476 जनाको एन्टिजेन परीक्षण गर्दा 35 जना गरी 105 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 320 जना कोरोना संक्रमण मुक्त भएका छन् भने कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हाल 7517 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 7349 जना होम आइसोलेसन र 168 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 61 जना आइसियु र 9 जना भेन्टिलेटरमा उपचाररत छन्। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,16,761 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,943 पुगेको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। रुस युक्रेन युद्धले विश्व अर्थतन्त्रलाई झट्का लाग्न थालेको छ। युद्धको सिधा असर विश्व तेल बजार, शेयर बजार, सुनचाँदी बजार, खाद्यान्नदेखि अटोमोबाइल बजारमा समेत परेको छ। नेपाल पनि यो कहरबाट बस्न गाह्रो छ। रुस र युक्रेन बीच जारी युद्धले विश्व अर्थतन्त्रसँगै नेपाली अर्थतन्त्रमा मूल्य वृद्धिसँगै लामो समयसम्म नकारात्मक असर परिरहने विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। रुसी सेनाले युक्रेनमा विशेष सैनिक अपरेसन थालेपछि सुरु भएको युद्धको सीधा असर विश्व तेल बजार, शेयर बजार, सुनचाँदी बजारदेखि अटोमोबाइल बजारसम्म परेको छ। यी देशमा द्वन्द्व चर्किँदा विश्व बजारमा प्राकृतिक ग्यास, कच्चा तेल, सुनचाँदी, खाद्यान्न, कस्मेटिक लगायतको मूल्य बढ्न थालेको छ। दुवै देशले कच्चा तेल, ग्यास, खाने तेलदेखि गहुँसम्म निर्यात गर्छन्। रुस विश्वमा कच्चा तेल, ग्यासको एक प्रमुख निर्यातक राष्ट्र हो। विश्व बजारमा कच्चा तेलको 10% उत्पादन हिस्सा रुसकै रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युद्धको असरका कारण केही दिन अगाडि $100 हाराहारीमा रहेको कच्चा तेलको मूल्य अहिले नै $117 भन्दा माथि पुगिसकेको छ। यदि पश्चिमी देशहरूले रुसी निर्यातमा आर्थिक प्रतिबन्ध लगाए भने इन्धनको मूल्यमा अझै ठूलो वृद्धि निम्त्याउन सक्छ। यसले विश्व बजारसँगै नेपालमा पनि मूल्य वृद्धि अझै बढ्नेछ, किनकि नेपालले विदेशबाट इन्धनसँगै धेरै वस्तु तथा सेवा आयात गरेर खपत गरिरहेको छ। साउनदेखि माघ मसान्तसम्ममा 7 महिनामा नेपालले विभिन्न देशबाट 11 खर्ब 47 अर्ब 46 करोड रुपियाँको वस्तु आयात गरिसकेको छ। कोरोना महामारीका कारण पहिल्यैदेखि धराशायी बनेको विश्व अर्थतन्त्रमा पेट्रोलियमसँगै डलरको मूल्य वृद्धि हुने र त्यसले अन्ततः मुद्रास्फीतिको झट्का पर्न सक्ने विज्ञहरू बताउँछन्। एउटा चाहिँ डलरको मूल्य बढ्यो र अर्कातिर तेलको मूल्य बढ्यो। हामी तेल किन्नलाई पनि डलर प्रयोग गर्नुपर्छ। तेलको मूल्य आफै बढेको वर्ष दिनभित्र 42%मा तेलको मूल्यमा वृद्धि भएको थियो। उद्योगलाई चाहिने कच्चा पदार्थमा पनि मूल्य वृद्धि हुने, ढुवानीमा मूल्य वृद्धि हुने, अनि त्यसपछि परियोजनामा चाहिने मेसिनरी र अन्य सामग्रीहरूको मूल्य बढ्ने, त्यस्तै हाम्रो उपभोग्य वस्तुको मूल्य बढ्ने हुँदाखेरि चाहिँ अहिले तपाईले हेर्नुभयो भने अब मुद्रास्फीति चाहिँ हाम्रो डबल डिजिटमा जाने। रसियाको आक्रमणको प्रभाव कमोडिटी, शेयर, इक्विटी र मुद्रा बजारमा महसुस भइरहेको छ। त्यहाँको तनाव तत्काल समाप्त हुने सम्भावना देखिँदैन। यो दीर्घकालीन प्रभाव अमेरिका लगायत नाटो सदस्य राष्ट्रहरूले यस सङ्कटमा कस्तो प्रतिक्रिया देखाउँछन् भन्नेमा पनि निर्भर गर्दछ। शान्ति अमनचयन नहुँदा भोलिको अनिश्चितताका कारण पनि विश्वका विभिन्न देशहरूमा शेयर बजारमा द्रुत गिरावट देखिएको छ। पुँजी र विदेशी विनिमय बजारमा यसले दबाव दिनेछ। यस्तै अवस्था रहिरहे विश्वमा सबै देशले कि इन्धनको मूल्य वृद्धि गर्नुपर्नेछ, कि अनुदान दिनुपर्नेछ वा राजस्वको अङ्क घटाउनु पर्नेछ। यसले ठूलो मात्रामा देशको बजेट हिसाबलाई नै खलबल्याउन सक्दछ। मूल्यमा हुने तीव्र वृद्धिले मुद्रास्फीति, आर्थिक सङ्कट र राजनीतिक असन्तुष्टि निम्त्याउने सम्भावना उच्च रहेको विज्ञहरूको धारणा छ। कोभिडको कारणले जुन विश्व अर्थतन्त्रलाई असर परिरहेको थियो त्यही बेलामा यो किसिमको घटना, जसलाई चाहिँ मानिसहरू के पनि भन्छन् भन्दाखेरि दोस्रो विश्वयुद्धपछि सबभन्दा बढी चाहिँ एउटा खतरनाक चाहिँ सङ्केत यो हो
र यसले चाहिँ अरू चाहिँ युद्धहरू पनि भड्काउँछ कि भन्ने जुन आशंका छ नि, त्यो आशंकाले पनि अर्थतन्त्रहरूलाई, विश्व अर्थव्यवस्थालाई प्रभावित गर्न सक्छ। नेपालमा युक्रेनबाट खानेतेल आयात भइरहेको र त्यो बन्द हुनेछ भने रुसबाट भइरहेको मेसिनरी उपकरण आयात बन्द हुनेछ। त्यहाँका साहसिक पर्यटकहरू नेपाल आउने क्रम पनि बन्द हुनेछ। नेपालका साथै विश्वका शक्ति राष्ट्रहरूको फेरबदलका कारण अर्थतन्त्रको कारोबारमै फेरबदल नआउला भन्न पनि सकिन्न। सबैतिरबाट अन्ततः उपभोक्ताको भान्सा फेरि पनि महँगिने खतरा बढेर गएको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हरिशरण न्यौपाने, काठमाडौँ। सन् 2022 को दोस्रो महिना फेब्रुअरीमा करिब 20,000 विदेशी पर्यटक नेपाल घुम्न आएका छन्। यो गत वर्षको सोही अवधिको तुलनामा 116% बढी हो। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार फेब्रुअरीमा 19,766 जना पर्यटक नेपाल भ्रमणमा आएका हुन्। गत वर्षको यही महिनामा 9,146 जना पर्यटक नेपाल आएका थिए। सन् 2022 को पहिलो महिनामा 17,000 पर्यटक नेपाल भ्रमणमा आएका थिए। नेपाल पर्यटन बोर्डका अनुसार 2 महिनामा कुल 37,741 जना पर्यटक नेपाल आएका छन्। कोरोना भाइरस कोभिड-19 को प्रभाव कम हुँदै जाँदा नेपालमा पर्यटक आगमन क्रमशः सुधारोन्मुख देखिँदै गएको छ। तथ्याङ्क अनुसार नेपाल आउने पर्यटकमा भारतीयको सङ्ख्या सबैभन्दा धेरै रहेको छ। फेब्रुअरी महिनामा भारतबाट 5,998 जना नेपाल आएका छन्। यो अवधिमा सार्क राष्ट्रबाट आएका 7,262 पर्यटकले नेपाल भ्रमण गरेका छन्। दोस्रो स्थानमा अमेरिका रहेको छ। अमेरिकाबाट 3,195 जना नेपाल आएको देखिएको छ। तेस्रो स्थानमा बेलायत रहेको छ। बेलायतबाट 2,217 जना पर्यटक नेपाल घुम्न आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। आठौं दिनदेखि रसिया र युक्रेन बीचको युद्ध जारी छ, जसका कारण लाखौं नागरिक प्रभावित भएका छन् भने हजारौं मानिसको मृत्यु भएको छ। तर युद्धविरामका लागि निरन्तर प्रयास भए पनि दुवै देशको आफ्नो अडानका कारण युद्ध रोकिएको छैन। एक रिपोर्ट। फेब्रुअरी 24 मा रुसले युक्रेनको दोनेस्क र लुहान्स्कमा आक्रमण सुरु गरेको थियो। त्यसपछि राजधानी किभ र खर्किभ लगायतका शहरमा लगातार आक्रमण गरिरहेको छ। उक्त आक्रमणबाट दुवै देशका सयौं सैनिक मारिएका छन्। युक्रेनले 9,000 भन्दा बढी रुसी सैनिक मारेको दाबी गरेको छ भने रसियाले भने आफ्ना 498 जना सैनिक मारिएको र 1,597 जना घाइते भएको जानकारी दिएको छ। त्यस्तै प्रवक्ता कोनासेन्कोभलाई उद्धृत गर्दै रुसी सरकारी समाचार संस्था स्पुतनिकले युक्रेनतर्फ 2,870 जना मारिएको दाबी गरेको छ। त्यसै आक्रमणमा 3,700 जना घाइते भएका छन्। त्यस्तै रुसी रक्षा मन्त्रालयले क्रान्सी लिमान, भारभारुक्बा, बोरोभेन्की लगायतका शहर आफ्नो कब्जामा आएको दाबी समेत गरेको छ। उता युक्रेनको सेनाले ठूलो संख्यामा बख्तरबन्द गाडी र हतियार प्रणाली ध्वस्त भएको दाबी गरेको छ, जसमा 217 ट्याङ्क, 30 एयरक्राफ्ट, 31 हेलिकप्टर रहेको युक्रेनी सेनाले जनाएको छ। युक्रेनमा रुसको सैन्य कारबाही सुरु भए यता करिब 10 लाख युक्रेनी नागरिकले युक्रेन छाडेका छन्। दुई देशबीच तनाव सुरु भएको 7 दिनभित्र करिब 10 लाखले युक्रेन छाडेको संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्च आयोग UNHCRले जनाएको छ। त्यस्तै रुसका विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेनले नागरिकलाई मानव ढालको रूपमा प्रयोग गर्ने कोसिस गरिरहेको आरोप लगाएका छन्। उता अमेरिकाले युक्रेनलाई विमान एवं क्षेप्यास्त्र खसाल्न सक्ने सयौं स्टिङ्गर मिसाइल दिएको छ। सहयोग आउन थालेपछि युक्रेनका राष्ट्रपतिले रुसलाई बारम्बार सेना फिर्ता लिन चेतावनी दिएका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घले तत्काल युक्रेनबाट सेना हटाउन रुसलाई आह्वान गरेको छ। राष्ट्रसङ्घीय महासभाले एक प्रस्ताव पारित गर्दै यस्तो आह्वान गरेको हो। 181 देश सहभागी महासभाले युक्रेनबाट तत्काल रुसी सेना हट्नुपर्ने सम्बन्धी प्रस्तावलाई अत्याधिक बहुमतले पारित गरेको हो। प्रस्तावमाथि मतदान हुँदा 141 वटा देशले प्रस्तावको पक्षमा मतदान गरेका थिए भने 5 वटा देशले विरोधमा मतदान गरेका थिए। 36 देश भने मतदानमा सहभागी नै भएनन्। राष्ट्रसङ्घीय महासभाको प्रस्ताव पारित भएपछि युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले विश्व समुदायलाई एकीबद्धताका लागि धन्यवाद दिँदै आखिरमा जित युक्रेनकै हुने प्रतिक्रिया दिएका छन्। अब खेलकुद समाचार। नेपाल सुपर लिग NSL फुटबल प्रतियोगिताको साबिक विजेता टिम काठमाडौँ रेजर्सले बालगोपाल महर्जनलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। बिहिबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनका क्रममा काठमाडौँले
एनएसएलको दोस्रो संस्करणका लागि बालगोपाललाई मुख्य प्रशिक्षक नियुक्त गरिएको जनाएको हो। यस्तै काठमाडौँले गोलरक्षक विकेश कुथुसँग मार्की खेलाडीको रूपमा सम्झौता नवीकरण गरेको छ। पहिलो संस्करणको उपाधि काठमाडौँले जित्दा विकेश कप्तान र बालगोपाल नै प्रशिक्षक रहेका थिए। पत्रकार सम्मेलनमा मुख्य प्रशिक्षक महर्जनले सम्पूर्ण टिम उपाधि जित्ने लक्ष्यका साथ तयारी गर्ने बताए। हिजोको दिनमा त हामीले खाली रङशालामा टिभीमा हेरेर हामीले सपोर्ट गरिरहेको छौँ। यसपालि चाहिँ हामीले चाहिँ के सोचेको छौँ भने एज अ प्रेजेन्ट एज अ डक्टर रङशाला स्टेडियममा नै प्रत्यक्ष रूपमा तपाईँले सपोर्ट साथ गर्नुहुन्छ भन्ने कुरा मैले आशा गरेको छु र आगामी दिनमा पनि यो जुन काठमाडौँ रेजर्स एज अ होस्ट स्टेडियम होस्ट हामी टिम र यसपालि पनि हामीले यो होस्ट टिमलाई होस्ट ठाउँमा नै हामी यो ट्रफी हामी ल्याउनलाई हामी प्रतिबद्ध गर्छौँ। त्यस्तै मार्की खेलाडी विकेश कुथुले यसपटक पनि आफ्नो टिमले नै उपाधि जित्नका लागि सम्पूर्ण शक्ति लगाउने बताए। गत वर्ष चाहिँ यसपालि पनि एउटा हाम्रो राम्रो टिम कम्बिनेसन युनिटी भएर नै जाने र हाम्रो डिफेन्डिङ टाइटल जुन छ हाम्रो त्यो डिफेन्ड गर्ने हाम्रो लक्ष्य हो र जसरी हामीले एउटा युनिटी एउटा जुन खेल्ने एउटा प्रेरणा देख्यौँ पहिला गत वर्ष त्यसरी नै यो वर्ष पनि हामी अझै 100 होइन 200% दिएर यो टाइटललाई हाम्रै घरमा ल्याउने हाम्रो लक्ष्य हो। एनएसएलको दोस्रो संस्करण चैत 26 देखि जेठ 7 गतेसम्म आयोजना हुनेछ। दोस्रो संस्करणको प्रतियोगिता 2 शहरमा आयोजना हुनेछ। प्रतियोगिताका खेलहरू पोखरा र काठमाडौँमा हुनेछन्। पहिलो संस्करण दशरथ रङ्गशालामा आयोजना भएको थियो भने उपाधि काठमाडौँ रेजर्सले नै जितेको थियो। त्यसैगरी विराटनगर सिटी एफसीले विष्णु गुरुङलाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। विष्णुले ए डिभिजन लिगमा सङ्कटा क्लब हेरेका थिए। विराटनगरले मार्की खेलाडीमा रञ्जित धिमाललाई निरन्तरता दिएको छ। मनाङ मर्स्याङदे क्लबले सर्वाधिक धनराशिको 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। धनगढी रङ्गशालामा बिहिबार भएको उद्घाटन खेलमा भारतको दिल्ली फुटबल क्लबलाई 2-1 गोल अन्तरले हराउँदै मनाङले सुखद सुरुवात गरेको हो। जितसँगै मनाङले सेमिफाइनलमा स्थान सुरक्षित गरेको छ। मनाङलाई जित दिलाउन अञ्जन विष्ट र विमल राणाले एक गोल गरे। दिल्लीका लागि कृष्णले 1 गोल फर्काए। मनाङले 1 गोलको अग्रता उल्टाएर जित निकालेको हो। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिता अन्तर्गत भोलि शुक्रबार बागमती युथ क्लब र न्युरोड टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 21 लाख नगद प्राप्त गर्नेछ। उपविजेता टोलीले 10 लाख नगद प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीले मोटरसाइकल पाउनेछन् भने उत्कृष्ट गोलरक्षक, डिफेन्डर, फरवार्ड, सर्वाधिक गोलकर्ता र प्रशिक्षक सहित उदयमान खेलाडी र फेयर प्ले टिमले जनही नगद 25,000 प्राप्त गर्नेछन्। प्रत्येक खेलको म्यान अफ द म्याचले 10,000 पाउने आयोजकले जनाएको छ। प्रतियोगितामा टिकट दर राखिएको छ जसमा विद्यार्थीका लागि 100 र अन्यका लागि 150 रुपैयाँ तोकिएको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमसीसी पारित भएकोमा सत्तारूढ गठबन्धनका दलले गरे एक अर्काको प्रशंसा। स्थानीय चुनावसम्म एक भएरै जाने सङ्केत। संसद खुलाउन एमालेलाई आग्रह। माओवादीको अन्तर्सङ्घर्ष पार्टी फुटको संघारमा राष्ट्रवादी र राष्ट्रघाती शक्तिसँगै बस्न नसक्ने भन्दै एकअर्का समूहप्रति कटाक्ष। श्रेष्ठ समूह पर्ख र हेरको रणनीतिमा। आगामी स्थानीय निर्वाचनमा विद्युतीय भोटिङ मेसिन प्रयोग नहुने आयोगलाई सरकारले दियो 8 अर्ब 11 करोड। नामावली सच्याउन फागुन 26 सम्मको समय। मेट्रो मोनोरेलको सपना बाँडेको काठमाडौँ महानगरका बासिन्दा बिजुली बत्ती र खानेपानीकै चरम अभावमा। पानी नआए पनि वर्षौंदेखि बिल तिर्न बाध्य। नेपाल स्काउटको छवि अन्तर्राष्ट्रिय स्तरमा धुमिल पार्दै वर्तमान नेतृत्व आफ्नो स्वामित्वको करोडौँको सम्पत्ति प्रयोगविहीन। ऐन मिचेर कर्मचारी भर्ती केन्द्रको अखडा।
युक्रेनमाथि रुसी आक्रमण 8औं दिन पनि जारी। आत्मसमर्पण नगर्ने युक्रेनी राष्ट्रपतिको अडान। रुसतर्फ ठूलो क्षति भएको दावी। र नेपाल सुपर लिग NSL फुटबल प्रतियोगिताको तयारीमा क्लबहरू काठमाडौँ रेजर्स र विराटनगर सिटीले तोक्यो प्रशिक्षक र मार्की खेलाडी। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स SD। नमस्कार।